Super Digital. Enjoy with us. Didi Chia, thank you. You're welcome. Amma, केटा मान्छे बिहे गरेपछि लाइनमा आउँछन्, त्यसैले मैले भनेको मान खुरुक्क दृष्टिसँग बिहे गरिहाल। कहाँ सिस्टर, मैले बिहे गर्ने? त्यही पनि यस्तै चिबेचरीसँग? के रे म चिबेचरी? उठ खुरुक्क उठ उठ खुरुक्क हिँड्नु त, तेरो खबर नलिकन भएको छैन मैले। अब देखाउँछु म तलाई, ऐनामा त रहन नरेर, ऐनामा हेर भन। काठे भ्याको त खिचेको गोलबेडा जस्तो आँखा, सुगा जस्तो नाक, ओठेर गदाको जस्तो ह्यान्डसम। तँलाई थाहा छ सर्कसबाट भागेर आएको बाँदर जस्तो देखिन्छस् त, बुझिस्? म बाँदर रे? त राम्रो छेस्नी, कौवाको जस्तो नाक छ, गिद्धको जस्तो आँखा छ, अनि यो अनुहार नै अनुहार उल्लुको जस्तै छ। यस्तो अद्भुत रूप भयो कि चिबेचरीसँग म बिहे गर्छु? ओइ यता होइन, यता यार, म छ नि, म त जस्तोसँग होइन, बुझिस्? म त इन्जिनियर जोली भन्दा राम्रै केटीसँग बिहे गर्छु, त्यसैले भोलिदेखि 2-4 जना केटीहरूसँग डेटिङ सुरु गर्दैछु। ओए सुन, जागेर नाच तेरे पुतलीहरूसँग। दृष्टि I'm just kidding. Oh darling, Narisauna. I'm just kidding. सेटिङ गर्यो छैन काउन्टिङ कुनै लपरेसमा हेर्यो भने गर्दैछु म लिडिङ, प्रेम गुरु भइसके म युवा स्टिल रिडिङ हो। ओ डार्लिङ नरिसाउन, आइम जस्ट किडिङ। ओ डार्लिङ नरिसाउन, आइम जस्ट किडिङ। छाया रुनी एक्सचेन्जकै त जमाना छ सेकेन्ड ह्यान्ड भए नि पछि हट्न जान्दैनौ यसको बार रहे नि माया कुनी हुन थाल्यो अब यहाँ रेटिङ को भन्नेको काम छैन गरौँ दिलकै बेटिङ ओ डार्लिङ नरिसाउ न I'm just kidding oh darling नरिसाउ न I'm just kidding भयो कस्तो राम्रो आको सेल्फीहरु नक्कल पार्न मात्र होइन कि हाम्रो मेमोरीको लागि पनि हो ओके ओके साच्चै नै राम्रो आएछ ए लाउ बसौँ थ्यांक यू कफी तिमीलाई थाहा छ भन न मैले नि मास्टर्स कफी खाइ खाइ पास गरेको नि तिमी कसरी पास भयो यार तिमी त गुल्टिन छौ भन्ने ठानिराथे मैले म आफैले त्यस्तै लागिराथ्यो गुल्टिन छु कि जस्तो ल अब मलाई तिम्रो प्लान सुनाउ तिमीलाई के गर्न मन छ कहाँ जान मन छ कसरी गर्न मन छ यति धेरै सपनाहरु एकचोटीमा एउटा क्वेस्चन गर न म तिमी जति इन्टेलिजेन्ट छैन के त्यो चाहिँ हो है ल अब मलाई भन के प्लान छ तिम्रो हाम्रो देशको जडीबुटी छ नि विश्व बजारमा पुर्याउने र नेपाललाई नै जडीबुटी उत्पादन गर्ने एउटा औद्योगिक क्षेत्र जस्तो बनाउने कस्तो छ आइडिया वाओ ब्रिलियन्ट तिमी त नेता बन्नु पर्ने मान्छे प्लिज नेता चाहिँ बन्दिन है तिमीले त मलाई सोध्दै सोधेन मैले के गर्छु भनेर मलाई थाहा छ सोध्नै पर्दैन तिमी आफै भनिहाल्छौ नि यहाँ हो त मसँग एक राउन्ड हेर त वाओ यसरी ब्युटिफुल यो सबै शहरका मान्छेहरु छन् नि तिनीहरु इनकेस बिरामी भयो भने तिनीहरु सब पहुँच छ सोर्स फोर्स लगाएर भए पनि उपचार गर्छन् हस्पिटलहरु यति धेरै छन् काठमाडौँमा तर यति घरहरुको उता त्यो डाँडा पारी के हुन्छ कसैलाई मतलबै छैन त्यहाँका बिरामीहरूसँग न औषधि छ एकचोटी बन्द भयो भने लाइनमै पनि मर्न सक्ने स्थिति छ हो म त्यस्तो बिरामीहरूलाई सेवा गर्न चाहन्छु म डाक्टर हुन चाहन्छु वाह तिम्रो त मेरो भन्दा नि राम्रो विचार छ स्कुलदेखि कलेजसम्मको हाम्रो यो फ्रेन्डशिप यादगार हुनेछ मैले तिमीलाई मन पराको अवस्था हो को अवस्था हो डरा भन्नलाई डराको अवस्था हो मेरो हाउभाउबाटै तिमीले बुझ्नु पर्ने हो नबुझे जे गर्छौ तिमी के पो गर्ने हो तिम्रो बाटो हेर्दा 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 हेर्दै यो जान मर्ने भो यो जान मर्ने भो यो जान मर्ने भो मैले नालाई डराको अवस्था हो मैले बुझेको छु तिम्रो मनको कुरा मन को पूरा माना भितर गईल सम्नालू कवने हो सीधा सीधा न बोले रायो मन तेरा दुखा में हो तिम्रो बाटो हरदा हृदय हरदा हृदय हरदा हृदय यो जान मरने भो यो जान मरने भो यो जान मरने भो मैले तिमीलाई मन पराको अवस्था हो तर भन्ना भाउजूलाई बलात्कार गर्नको लागि दाजुलाई मारेको हुँ मैले फेरि भाउजूलाई बलात्कार गरेर मारे मैले भनेर कबुलेतनामा छ सर यो कबुलेतनामामा सही गर्छ अपराधी सही गर खै हातले हटिनो गर्दिन बस सही ले अपराधी होइन अपराधी त होस् तैले असलम र बिहारी भएर मेरो दाजु भाउजूलाई मारेको अपराधी त होस् त साला एउटा पुलिस अफिसरले अपराधी भन्छस् अपराधी म अपराधी हुँ भनेर कबुल गर नभनी साला तलाई गल्लीको कुकुरलाई मारे चाहिँ इन्काउन्टर गर्दिन्छु पुलिसलाई गर इन्काउन्टर अहिले गर इन्काउन्टर यदि म बाँचे भने इन्काउन्टर त म गर्छु तलाई इन्काउन्टर यहाँ कस्टडी भित्र बसेर मलाई नै धम्किदिने लट्ठीले साला ले अपराधी सही साबित कर गर्दिन अपराधी होइन त अपराधी होस् यतिकै सोझोमुखले मान्दैनस् होइन मर खती नै छैन क्यारे मनको पिरको औठी हिराको नारन ओखती नै छैन क्यारे मनको पिरको फर्क्यो तातो राप उता घामले पोल्ने चिसो पार्न जिन्दगीलाई नपानीमा घोल्ने यता फर्क्यो तातो राप उता घामले पोल्ने चिसो पार्न जिन्दगीलाई नपानीमा घोल्ने पानी पानी उम्लिएर पोखिएको बेला पानी पानी उम्लिएर पोखिएको बेला जिन्दगी नै पोल्ने भयो केले शीतल देला केले शीतल देला चैतमा सावन डाढे जसरी औठी हिराको नारन ओखती नै छैन क्यारे मनको पिरको औठी हिराको नारन ओखती नै छैन क्यारे मनको पिरको।